कोलकातामा एक महिला चिकित्सकको बलात्कारपछि हत्याको घटनाले अहिले भारतमा आन्दोलनसँगै बहस र चर्चा भइरहेको छ। कोलकाताको आरजी कार मेडिकल कलेजमा गत अगस्त 14 र 15 गते मध्यरातमा एक महिला चिकित्सकको बलात्कारपछि हत्या भएको थियो। उक्त घटनालाई लिएर महिला संगठन र नागरिक समाजसँग आबद्ध व्यक्तिहरूले दोषीलाई मृत्युदण्डको सजायको माग गर्दै सडकमा आन्दोलन गरिरहेका छन्। यो घटनाले महिला सुरक्षा मुद्दा फेरि एकपटक भारतको राष्ट्रिय राजनीतिमा ल्याएको छ। घटना सार्वजनिक भएपछि भारतभर आक्रोश बढ्दै गएको छ। महिलामाथि हुने यौनिक हिंसा विरुद्ध सामाजिक सञ्जालदेखि सडकसम्म व्यापक तवरले विरोध प्रदर्शन भइरहेका छन्। यो घटनामा राजनीतिक दबाव पनि बढ्दै गएको छ। दबावका बीच प्रधानमन्त्री नरेन्द्र मोदी युक्रेनको भ्रमणमा जाने भएका छन्। यौन हिंसाको घटनाले जनआक्रोश बढिरहेको अवस्थामा विदेश भ्रमणमा जान लागेका प्रधानमन्त्री मोदीको प्राथमिकतामा यो विषय नपरेको हो कि भन्ने प्रश्नहरू उब्जिरहेको छ। सरकारले यो विषयलाई गम्भीर रूपमा नलिएको विश्लेषण भइरहेको छ। चिकित्सकको बलात्कार र हत्याको मुद्दा सिबिआईलाई सुम्पिएको छ। यो विषयको अनुसन्धान लामो समयदेखि प्रहरीमा थियो। यसैबीच भारतको सर्वोच्च अदालतले प्रशिक्षार्थी महिला चिकित्सकको बलात्कारपछि हत्या घटनामा सुनवाई गर्दै कडा टिप्पणी गरेको छ। अदालतले यस मामिलालाई स्वत संज्ञानमा लिएको छ। उक्त अपराधबारे केही बेरमै पत्तो लागे जस्तो देखिए पनि मेडिकल कलेजका प्रिन्सिपलले यसले आत्महत्या बताउने खोजेको अदालतले उल्लेख गरेको छ। साथै अदालतले कोलकाता प्रहरीमाथि पनि प्रश्न उठाएको छ। यस मामिलामा एफआईआर दर्ता गर्न ढिलाइ गरेको भन्दै अदालतले पश्चिम बङ्गाल सरकारको आलोचना गरेको छ। राज्यमा कानुनी व्यवस्था पूर्ण रूपमा असफल भएको जनाउँदै प्रहरीको जानकारी बिना ठूलो संख्यामा रहेको भिड, आरजी कार अस्पतालमा प्रवेश गर्न नसक्ने बताइएको छ। अदालतले राष्ट्रिय प्रोटोकल तयार गर्न 10 सदस्यीय टास्क फोर्स समेत गठन गरेको छ। यसले चिकित्सकको सुरक्षा तथा सुविधाबारे सुनिश्चित गर्नेछ। साथै पीडितको नाम सञ्चार माध्यमहरूमा जताततै सार्वजनिक भएकोमा अदालतले चिन्ता व्यक्त गरेको छ। अदालतले कोलकाताको आरजी कार मेडिकल कलेज तथा अस्पतालहरूको सुरक्षाको जिम्मेवार केन्द्रीय औद्योगिक सुरक्षा कलको हुने निर्देशन दिएको छ, ताकि चिकित्सकहरूको आफ्नो काम फर्किन सकुन् भन्ने उद्देश्य अदालतको रहेको छ। त्यस्तै अदालतले सिबिआईलाई बलात्कार तथा हत्या मामिलाको जाँच सम्बन्धी रिपोर्ट र पश्चिम बङ्गाल सरकारलाई आरजी कार अस्पतालमा भिडभाड नभएको आक्रमणको जाँच सम्बन्धी रिपोर्ट बुझाउन पनि आदेश दिएको छ। भारतमा महिला विरुद्ध हुने हिंसाका घटनामा कमी आउन नसकेको तथ्याङ्कहरूले देखाएका छन्। गत वर्ष मात्र टम्सन रोयट्रस फाउन्डेसनले गरेको सर्वेक्षणमा भारतलाई महिलाका निम्ति सबैभन्दा खतरनाक देश मानिएको थियो। भारतमा बलात्कार तथा यौनिक हिंसा ठूलो समस्याको रूपमा रहेको छ। 18-30 वर्ष उमेरका महिला बलात्कारबाट बढी पीडित हुने गरेका छन्। हरेक 10मा एक पीडित 14 वर्ष मुनिका बालबालिकाहरू हुने गरेका छन्। भारतमा हरेक 20 मिनटमा एक महिला बलात्कृत हुने गरेको तथ्याङ्कले देखाएको छ। भारतको राजधानी दिल्लीमा सबैभन्दा धेरै बलात्कारका घटना हुने गरेका छन्। त्यहाँ हरेक दिन 93 महिलामाथि बलात्कार हुने गर्छन्। कैयौँ त्यस्ता घटना प्रहरीसम्म पुग्दैनन्। भारतमा डरलाग्दो लैङ्गिक विभेद रहँदै आएको छ। यसको अर्थ भारत पुरुषले भरिएको देश हो। यसो हुनुको मुख्य कारण गर्भभित्र शिशुको लिङ्ग छनौट गरिने गैर कानुनी गर्भपतन रहेको छ। भारतमा 112 छोरा जन्मिँदा 100 छोरी जन्मिन्छन्। यसअघि भारतमै 4 जनालाई त सर्वोच्च अदालतको फैसलापछि मृत्युदण्ड दिएको थियो। भारत सरकारले सोही घटनापछि नै बलात्कारका दोषीलाई कडा सजायको व्यवस्था गरेको छ। भारतमा बलात्कारका यस्ता क्रूर घटनामा न्यूनीकरण हुन सकेको छैन। सरकारले जति कडा कानुन ल्याए पनि यस्ता घटनामा कमी आउन सकेको छैन। भारतमा मात्र बलात्कारका क्रूर घटना किन हुन्छन् भन्ने जिज्ञासा विश्वभरका मानिसहरूमा बढ्दै गएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।